हेलो वेलकम छ क्लास 5 को नानीहरुलाई आजको हाम्रो लेसन च्याप्टर 6 क्लास 5 को म्याथ च्याप्टर 6 को सिम्प्लिफिकेसन र एक्जाम्पल तपाईको गरी यो अगाडि आइसकेको छ यो एक्जाम्पल र अर्को एक्जाम्पल हामी हेर्ने छौं एक्जाम्पल 1 त्यो भन्दा अगाडि म तपाईलाई यो अलिकति बताइहाल्नु पर्यो यहाँनिर रेड कलरमा यो बोल्डमा देख्नुहुँदैछ नि है यहाँ के लेखेको छ डी बाट डिभिजन हो एम बाट मल्टिप्लिकेसन ए बाट एडिसन एस बाट सबट्र्याक्सन र डीएमएस हो यो प्रयोग गरेर सिम्प्लिफाई गर्नु भनेको सबै नम्बर मिसाएर दिएको हुन्छ के गरेर दिएको हुन्छ अरे सबै मिसाएर दिएको हुन्छ एडिसन सबट्र्याक्सन ती मिसाएर दिएको हुन्छ अनि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ डीएमएस लगाएर सल्भ गर्नु त्यति नै सिक्ने छौ हो त्यसको यो सबै सिकिसकेपछि हामी एक्सरसाइजमा जाने छौं ल र आज हामी यो सिकेर तपाईलाई होमवर्क पनि दिनेछ हुन्छ ल क्वेशन सारेर रेडी छ ल सिम्प्लिफाई यो रहेछ 24 * 12 डिवाइडेड बाइ 6 माइनस 24 प्लस 17 छ हो ल यहाँदेखि सुरु गरौँ ल यहाँ लेखे म फेरि म यहाँ लेख्दै छु ल 24 * 12 डिवाइडेड बाइ 6 माइनस 24 प्लस 17 अब हेर्नु यहाँनिर हेर्नु के गर्नुपर्छ भन्दा सबभन्दा पहिला चाहिँ डीएमएस यहाँ लेखिराख्नु ल सबभन्दा पहिला के अरे डिवाइड कहाँ छ यहाँनिर चाहिँ देख्नु हुँदैछ त्यो डिवाइडको लागि हामी फेरि तल्लो लाइनमा फेरि लेख्छ ल 24 र 6 लाई 12 बाइ 6 ले डिवाइड हुँदैछ डिवाइड गरेपछि कति हुन्छ यो दुईटा नम्बर एउटा हुन्छ यसको एन्सर आउँछ 2 हैन 6 2 = 12 हुन्छ अनि यो नम्बर 2 भइहाल्यो त्यसको बादमा अरु जस्ता त्यस्तै लेख्दै झर्ने कुरा चाहिँ केही पनि छैन सजिलै छ हेर्दा थुप्रो देखिन्छ हो अब यसमा पनि के छ डिभिजन फर्स्ट हुन्छ है यानी DIVISION डिभिजन फर्स्ट स्टेप हो यो ल फर्स्ट स्टेप अनि सेकेन्ड स्टेपमा के देखिँदैछ सेकेन्ड स्टेपमा डी सक्यो यो हैन अब मल्टिप्लाई आयो मल्टिप्लाई यो त देखिँदैछ हैन दुईटा 2 4 = 8 हो 2 2 = 4 मल्टिप्लाई पनि भयो यो दुईटा मल्टिप्लाई भयो सकियो अब बाँकी कुन चाहिँ रह्यो -24 प्लस 17 यति मात्रै रह्यो सेकेन्डमा हामी यो नम्बर कसरी आयो भनेर चाहिँ यसको डाउट चाहिँ यहाँबाट क्लियर हुन्छ ल मल्टिप्लिकेसन सेकेन्ड होला यो है सेकेन्ड मल्टिप्लिकेसन सेकेन्ड हो यो अब अर्को स्टेपमा जाँदा यो मल्टिप्लिकेसन पनि भयो अब के आयो एडिसन हो के न भने त एडिसन कहाँ छ एडिसन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति हेरफेरको कुरा छ यो 48 को अगाडि के छ प्लस छ देखिँदैन तर हुन्छ आफै लगाइदिँदा पनि हुन्छ यसरी यो प्लस नम्बर हामीले पहिला जोड्नुपर्छ कुरा बुझ्यो किनभने अहिले जसरी भए पनि एडिसनको टाइममा जोड्नुपर्छ यसलाई हामीले 48 यो लास्ट कलम यही लेखेर 17 गरी अन्त यो माइनस नम्बर चाहिँ लास्टमा लेखिदिँदा हुन्छ हो अब यसलाई जोडौं 8 + 7 15 हुन्छ 15 को 5 हो 15 को 5 1 उताको 4 + 1 5 हुन्छ 6 लेखिदियो यो दुईटा नम्बर जोडेर यति आयो अनि यो 24 यहाँ लेख्दै छु हो अनि फोर्थ स्टेपमा यो एडिसन फोर्थ हो एडिसन नेक्स्ट एडिसन यो बुककै एक्जाम्पल हो बुझाउनुको लागि रिराइट मात्र गरेको बुझ्दै जानुहोस् त्यो बादमा लास्टमा त के गर्नुपर्ने रहेछ 5 - 4 1 6 - 2 4 41 आन्सर आयो हो मैले यसलाई भनेको थिएँ नि यो तीनटालाई के भनेको थिएँ
अगाडिको भिडियोमा छ। यो तीनटा टर्मको अर्थ हुन्छ देयरफोर है, देयरफोर 24 into 12 divided by 6 minus 24 plus 17 equals to 41 एन्सर आयो है। तपाईँलाई एकदम कङ्ग्रेचुलेसन छ र तपाईँले यो राम्रो बुझ्नु भएन भने फेरि फर्स्ट एकचोटि हेर्दा हुन्छ। खालि कति मिनटको भिडियो छ? 5 मिनटको भिडियो छ होइन। लो अब होमवर्क गर्दा त 6 मिनटको भिडियो, कति छोटोमा मजाले तपाईँले सिक्नु हुँदैछ हो। त्यस्तो भयो भने त होमवर्क गरौँ जस्तो लाग्ने होइन। अब ल तपाईँको अगाडि होमवर्क लिएर आएको छु। हुन्छ, यो तपाईँले सल्भ गर्नुहोस् है। यो सल्भ गर्नुहोस् जसरी अहिले मैले सिकाएँ त्यही प्रकारले तपाईँले मजाले सल्भ गरेर पठाउनु होला। तपाईँलाई फेरि पनि शुभकामना गर्दै आजको भिडियोबाट म यहाँबाट बिदा लिँदैछु। हुन्छ, धन्यवाद।